सवारी चालकलाई लेन अनुशासन सिकाउने तथा सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले रूपन्देहीमा मेरो सवारी मेरो लेन अभियान सुरु गरिएको छ। बढ्दो सवारी चापसँगै लेन अनुशासन उल्लङ्घन गर्दा हुने दुर्घटना न्यूनीकरणमा टेवा पुर्याउने उद्देश्यले ट्राफिक सचेतना सुरु गरिएको छ। सीमानाका बेलैयामा बसमा मेरो सवारी मेरो लेन लेखिएको स्टिकर टाँसेर सुरु गरिएको अभियान साताव्यापी रूपमा चल्नेछ। जिल्ला प्रशासन, जिल्ला प्रहरी र जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीको आयोजना तथा विभिन्न सङ्घ संस्थाको समन्वयमा कार्यक्रम सञ्चालन गरिएको हो। आर्थिक तथा व्यापारिक केन्द्र रूपन्देहीमा सवारी चाप बढ्दो मात्रामा छ। जिल्लामा लेन अनुसारका फराकिला सडक भए पनि चालकले लेन अनुशासन पालना नगर्दा दुर्घटना बढ्नुका साथै ट्राफिक व्यवस्थापनमा समस्या हुने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी निरीक्षक बजिर सिंह बिष्टले बताउनुभयो। उहाँले सम्भावित सवारी दुर्घटना न्यूनीकरण गर्न तथा ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउनु अभियानको उद्देश्य रहेको बताउनुभयो। उहाँले यो कार्यक्रमले सडक लेन अनुशासन पालना गर्नुपर्छ भन्ने आम सर्वसाधारणमा सन्देश जानेमा विश्वास व्यक्त गर्नुभयो। मेरो सवारी मेरो लेन ट्राफिक व्यवस्था र ट्राफिक दुर्घटना न्यूनीकरण सम्बन्धी 7 दिन अभियान सञ्चालन गरेको हामीले जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी प्रमुख इनिसिएसनमा र जिल्ला प्रहरी कार्यालय जिल्ला ट्राफिक प्रहरी कार्यालय र राजमार्ग ट्राफिक प्रहरी कार्यालय हाम्रो ट्राफिक व्यवस्थाको पहलमा हामीले चाहिँ यो 7 दिने ट्राफिक चरित्रमूलक लेन डिसिप्लिन मेन्टेन गर्ने सम्बन्धमा एउटा अवेरनेस प्रोग्राम सञ्चालन गरेका छौँ। यसले भैरवा बजारक्षेत्र अथवा रूपन्देहीभित्र जिल्लाभरि र भैरवा पुलुक सडकखण्डमा लेनबाट हुने विभिन्न सवारी दुर्घटना न्यूनीकरणको निमित्त यसले थप प्रभावकारी र सेवा दिन्छ र दुर्घटना न्यूनीकरण प्रभावकारी भाव यसले प्रभावकारिता ल्याउँछ भन्ने उद्देश्यले दुर्घटना हुनसक्ने सम्भावित दुर्घटना न्यूनीकरण गर्न अब यो सडक डिसिप्लिन मेन्टेन नगर्ने सवारी साधनलाई सडकको अनुशासन सिकाउने सडक लेन अनुशासन सिकाउने निमित्त सम्झाइ बुझाइ 7 दिने अभियान कार्यक्रम जिल्लाका मुख्य सडक र व्यस्त चौराहामा विद्यार्थी सङ्घ संस्था सञ्चारकर्मी आमा समूह टोल समिति उद्योगी व्यवसायीको सहभागितामा सप्ताहव्यापी रूपमा सचेतनामूलक अभियान सञ्चालन गरिने उहाँको भनाइ छ। अभियानको सह आयोजकमा नेपाल बिमा प्राधिकरण लुम्बिनी प्रदेश अन्तर्गत 14 बिमा कम्पनीहरू कार्यालयहरू रहेका छनृ